अमेरिका उड्ने तयारीमा रहेका भूपेन्द्र बडुवाल, जसको 4 वर्ष अगाडि खुकुरी प्रहारबाट हत्या भएको थियो। तिहारको रमाइलो भर्खरै सकिएको थियो। टिकापुरको आकाशमा साँझको अँध्यारो खस्दै गर्दा एउटा यस्तो दुःखद घटना घट्यो जसले सिङ्गो सुदूरपश्चिमलाई मात्र होइन सारा देशलाई झसङ्ग बनायो। लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवाल भर्खरै जुङ्गाको रेखी बस्दै गरेका, जीवनमा धेरै सपना बोकेका एक होनहार युवा। उनी साथीभाइसँग हाँसखेल गर्दै थिए, तर उनलाई थाहा थिएन कि त्यो साँझ उनको जीवनको अन्तिम साँझ बन्नेछ। टिकापुरको सिद्धार्थ होटल नजिकै अचानक एउटा समूहले उनीमाथि आक्रमण गर्यो। उनी भाग्ने प्रयास गरे। भनिन्छ उनलाई करिब 2 किलोमिटरसम्म लखेटियो। अन्त्यमा कौशी देवी विष्टको घर नजिकै उनलाई घेरा हालियो र धारिलो हतियार खुकुरी प्रहार गरेर हत्या गरियो। केही क्षणमै आमा बुवाको काख रित्तियो। एउटा सपना सडकमा रगतको भेलसँगै बग्यो। भूपेन्द्र कुनै ग्याङस्टर थिएनन्। उनी डम्बर बडुवाल र भावना बडुवालका प्यारा छोरा थिए। पढाइ र भविष्यको चिन्ता गर्ने उमेरमा भूपेन्द्र साथी सङ्गतको कारण 2 समूह बीचको पुरानो रिसिबीको पासोमा परेका थिए। अनुसन्धानबाट खुलियो यो हत्या नवीन रावल र जयेन्द्र शाह समूह बीचको आपसी द्वन्द्वको नतिजा थियो। नदीजन्य पदार्थको ठेक्कापट्टा र इगोको लडाईँमा भूपेन्द्र एक निर्दोष शिकार बने। उनी त केवल एउटा बहाना मात्र थिए, निशाना अर्कै थियो, तर नियतिले भूपेन्द्रलाई मृत्युको काखमा पुर्यायो। भूपेन्द्रको हत्यापछि उनकी आमा भावना बडुवालको चित्कारले ढुङ्गालाई पनि पगाल्थ्यो। उनले रुँदै भनेकी थिइन्, मेरो छोरालाई मार्नुभन्दा बरु पैसा चाहिएको भए म दिन्थे, ज्यान किन लिए? अपराधीले मेरो कुख रित्तायो। बुवा डम्बर बडुवाल जो एक सामाजिक व्यक्ति पनि हुन्, छोराको लास हेरेर पनि उनी न्यायका लागि चट्टान झै उभिए। उनीहरूको एउटै माग थियो, मेरो छोरा फर्केर त आउँदैन, तर अर्को कुनै आमाको काख यसरी नरित्तियोस्। अपराधीलाई कडा भन्दा कडा कारबाही गरियोस्। यो केवल एक व्यक्तिको हत्या थिएन, यो एक परिवारको आशा, भरोसा र बुढेसकालको सहाराको हत्या थियो। लामो समयको अदालती प्रक्रियापछि जिल्ला अदालत कैलालीले हालै ऐतिहासिक फैसला सुनाएको छ। भूपेन्द्र बडुवाल हत्या प्रकरणमा संलग्न 13 जनालाई जन्म कैदको सजाय सुनाइएको हो। यो फैसला केवल कागजको टुक्रा होइन, यो ती आँसुहरूको जवाफ हो जुन बडुवाल परिवारले विगत 3 वर्षदेखि बगाइरहेका थिए। यो सन्देश हो, अपराध जतिसुकै योजनाबद्ध किन नहोस्, कानुनको लामो हातबाट कोही पनि हुर्कन सक्दैन।